दर्शकबिन नमस्कार, स्वागत छ खोज मिडिया नेपालको युट्युब च्यानलमा। दर्शकबिन तपाईँहरूमा फेरि पनि आज अर्को नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। भारी वर्षाले डुबानमा परे काठमाडौँका यिनी क्षेत्रहरू, यस विषयमा तपाईँहरूमा नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला, साथै 24 घन्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। भारी वर्षाका कारण काठमाडौँका विभिन्न ठाउँ डुबानमा परेका छन्। आज दिउँसो परेको अविरल वर्षाका कारण काठमाडौँका विभिन्न क्षेत्र डुबानमा परेका हुन्। प्रहरीका अनुसार बानेश्वर, मैतीदेवी, घट्टेकुलो, माइतीघर लगायतका क्षेत्र डुबानमा परेका छन्। ती क्षेत्रमा अविरल वर्षा परेको थियो। अविरल वर्षाका कारण निकास नपाउँदा पानी सडकमै जम्मा हुँदा यातायात आवागमनमा समस्या पैदा भएको छ। अविरल वर्षासँगै सडकमा पानी ताल परिरहेको छ यति बेला काठमाडौँमा, साथै यातायातलाई पनि आवागमन गर्नको लागि अति नै गाह्रो भएको प्रहरी प्रशासनले लगायत त्यहाँका स्थानीयहरूले जानकारी दिनुभएको छ। पानी जम्मा भएका क्षेत्रमा पानी निकास गराउने काम भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी अशोक सिंहले जानकारी दिनुभएको छ। डुबान क्षेत्रका अन्य तथ्याङ्क लिने काम जारी रहेको उहाँहरूको भनाइरहेको छ। पानी यति बेला जम्मा भइरहेको ठाउँमा महानगरीय प्रहरी परिसर काठमाडौँले यति बेला पानीलाई निकास गराउने कार्य जारी रहेको पनि जानकारी दिनुभएको छ। यस विषयमा तपाईँहरूमा फेरि अर्को नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद। 24 घन्टा नयाँ ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानल।